गन्ती अध्याय 16 कुरह दातान र अभिरामको विरोध। लेवीका पनाती कहातका नाति इसारका छोरा कोरह र साथै रुबेनको कुलको एलियाबका छोराहरू दातान र अभिराम अनि पेलेतका छोरा ओन अटेरी भए अनि उनीहरू इजरायलीहरूका केही मानिसहरू अर्थात् सभामा बोलाइएका समुदायमा नाउ चलेका 250 नेताहरूसित मोसाको विरुद्धमा खडा भए। उनीहरू मोसा र हारुनको विरुद्धमा जम्मा भई तिनीहरूलाई भने, तपाईँले अति गर्नुभयो, समुदायका सबैजना पवित्र छन् र परमप्रभु तिनीहरूका बीचमा हुनुहुन्छ, तपाईँहरू किन आफूलाई सबैभन्दा उच्च तुल्याउनुहुन्छ? यो कुरा सुन्ने बित्तिकै मोसा घुप्टो परे अनि तिनले कोरह र उनका सबै दललाई यसो भने, भोलि बिहानको उहाँको हो, को पवित्र छ र कसलाई उहाँले आफ्नो नजिक आउन दिनुहुन्छ सो परमप्रभुले नै देखाउनुहुन्छ। जसलाई उहाँले चुन्नुहुन्छ त्यसलाई आफ्नो नजिक आउन दिनुहुन्छ। ए कोरह, यसो गर, तिमी र तिम्रा सबै दलले धुपौरोहरू ल्याओ, भोलि परमप्रभुको सामुन्ने तिनमा आगो र धूप राखुन्, जसलाई परमप्रभुले चुन्नुहुन्छ त्यही पवित्र हुनेछ। हे लेवीहरू हो, तिमीहरू व्रत भयो। तब मूसाले कोरहलाई भने, ए लेवीहरू हो, सुन, इजरायलका परमेश्वरले आफ्नो पवित्र वासस्थानमा काम गर्न र समुदायको अघि सेवा गर्न तिमीहरूलाई उहाँले नजिक ल्याउनु भएर इजरायलीहरूको समुदायबाट तिमीहरूलाई नै चुन्नु भएको के तिमीहरूले ठट्टा सम्झेका छौ? उहाँले तिमीसँगै तिम्रा दाजुभाइ लेवीहरूलाई नजिक ल्याउनु भएको छ, अब के तिमीहरूले पुजारी पद पनि खोज्छौ? तिम्रा सबै साथीहरूसहित तिमी परमप्रभुको विरुद्धमा भेला भएका छौ। हारुन चाहिँ को हो र तिमीहरू तिनको विरुद्धमा गनगनाउँछौ? तब मोसाले एलियाबका छोराहरू दातान र अभिरामलाई बोलाउन पठाए, तर उनीहरूले भने, हामी आउँदैनौ, हामीहरूलाई दूत र महबग्ने देशबाट उजाड स्थानमा मार्न ल्याउनु भएको के तपाईँलाई पुगेन र? फेरि तपाईँ हामीमाथि प्रभुत्व पनि गर्न खोज्नुहुन्छ? तपाईँले हामीलाई न त दूत र महबग्ने देशमै ल्याउनु भयो, न हामीलाई खेत र दाखबारीहरूको अधिकार दिनुभयो। के तपाईँ यी मानिसहरूका आँखा निकाल्न चाहनुहुन्छ? हामी पटक्कै आउँदैनौँ। तब मोसाले ज्यादा रिसाएर परमप्रभुलाई भने, उनीहरूका बलि ग्रहण नगर्नुहोस्, मैले उनीहरूका एउटा गधासम्म पनि लिएको छैन, उनीहरू कसैको हानि पनि गरेको छैन। मोसाले कोरहलाई भने, तिमी र तिम्रा सबै दल र हारुन पनि भोलि परमप्रभुको सामुन्ने आओ, तिमीहरू हरेकले आफ्नो धुपौरो लिएर त्यसमा धूप हाल र हरेकले आफ्नो धुपौरो अर्थात् 250 धुपौरा परमप्रभुको सामु ल्याओ, हारुन र तिमीले पनि आफ्नो धुपौरो ल्याउनु। यसै कारण उनीहरू हरेकले आफ्नो धुपौरो लिएर तिनमा आगो सल्काएर धूप हाले, अनि उनीहरू मोसा र हारुनको साथमा भेट हुने पालको ढोकामा खडा भए। जब कोरहले आफ्नो सबै दल तिनीहरूका विरुद्धमा भेट हुने पालको ढोकामा जम्मा गरे, तब परमप्रभुका महिमा सिंगै समुदाय कहाँ देखा पर्यो। परमप्रभुले मोसा र हारुनलाई भन्नुभयो, यस समुदायबाट तिमीहरू अलग हो र म एक पलमा यिनीहरूलाई भस्म पार्नेछु। तब घोप्टो परेर मोसा र हारुनले भने, हे परमप्रभु, सारा मानव जातिका आत्माका परमेश्वर, एकजना मानिसले पाप गरेकोमा के तपाईँ सारा समुदायसित क्रोधित हुनुहुन्छ? तब परमप्रभुले मोसालाई भन्नुभयो, यस समुदायलाई यसो भन, कोरह दातान र अभिरामको पालका छेउछेउबाट पर हट। मोसा उठेर दातान र अभिराम कहाँ गए र इजरायलका धर्मगुरुहरू पनि तिनको पछि लागे। समुदायलाई तिनले सावधान गराए, यी दुष्ट मानिसहरूका पालबाट दूर हट र यिनीहरूका केही कुरा पनि नछोओ, नत्र त यिनीहरूका सबै पापले गर्दा तिमीहरू भस्म हुनेछौ। यसैले कोरह दातान र अभिरामका पालका छेउछेउबाट तिनीहरू निस्के। दातान र अभिराम उनीहरूका जहान र बालबच्चाका साथमा आफ्नो पालको ढोकामा उभिए।
तब मूसाले भने, यसबाट तिनीहरूले थाहा पाउनेछौ कि यी सबै काम गर्नलाई परमप्रभुले मलाई पठाउनु भएको हो र मैले यी आफ्नै राजी खुसीले गरेको होइन। यदि यी मानिसहरू पनि सबै अन्य मानिस चाहिँ स्वाभाविक मृत्युले मर्छन् भने परमप्रभुले मलाई पठाउनु भएको होइन। तर यदि परमप्रभुले अनौठो काम गर्नुहुन्छ र धरती फाटेर यिनीहरूका सबै थोक समेत यिनीहरू जिउँदै चिहानमा पुरिन्छन् भने यी मानिसहरूले परमप्रभुलाई तुच्छ ठानेका नै रहेछन् भनी तिमीहरूले थाहा पाउनेछौ। तिनले यी सबै कुरा भनिसकेको मात्र थिए उनीहरू मुनिको धरती फाट्यो, अनि धरतीले आफ्नो मुख बाएर उनीहरू र उनीहरूका घरानाहरू कोरहतर्फका सबै मानिसहरू उनीहरूका मालताल समेतलाई निलिहाल्यो। आफ्नो सबै कुरा समेत उनीहरू जिउँदै चिहानमा पुरिए। धरती उनीहरूमाथि बन्द भयो र समुदायको बीचबाट उनीहरू नष्ट भए। उनीहरू चिच्याएका सुनेर वरिपरिका सबै इजरायलीहरूले भाग्दै यसो भन्न लागे, हामीलाई पनि धरतीले अब निल्छ होला। अनि परमप्रभु कहाँबाट आगो निस्क्यो र धूप चढाउने ती 250 जनालाई भस्म पार्यो। परमप्रभुले मूसालाई भन्नुभयो, हारुन पुजारीको छोरा एलजारलाई जलिरहेको ज्वालाबाट धुपौरोहरू निकाल्न र फिलिङ्गा निकै टाढा लगेर छरिदिनलाई अर्याए, किनभने ती धुपौराहरू पवित्र छन्। ती आफ्नै प्राणको हानि गरुन्जेल पाप गर्नेहरूका धुपौराहरू। ती धुपौराहरूबाट वेदी मोहर्ने पाताहरू पिटेर बनाउनु, किनभने ती परमप्रभुको सामुन्ने चढाएका हुनाले पवित्र छन्। ती पाताहरू चाहिँ इजरायलीहरूका निम्ति चिन्ह हुन्। तब एलाजार पुजारीले ती भस्म हुनेहरूलाई चढाएका काँसाका धुपौराहरू लिए र पिटेर वेदी मोहर्ने पाता बनाए, जस्तो परमप्रभुले एलाजारलाई मोसाद्वारा भन्नुभएको थियो। हारुनका सन्तान बाहेक कोही अन्य मानिस धूप बाल्न नजिक नआओस् भनी होसियार गराउन इजरायलीहरूलाई यो सब भएको थियो, नत्र त त्यो पनि कोरह र उनीहरूको दल जस्तै हुनेछ। भोलिपल्ट इजरायलीहरूका जम्मै समुदायले मोसा र हारुनको विरुद्धमा यसो भनेर गनगनाए, तपाईँहरूले नै परमप्रभुको मानिसहरूलाई मार्नुभएको हो। तर जब समुदायले मोसा र हारुनको विरुद्धमा भेला भई भेट हुने पालतिर हेरे, तब अचानक बादलले त्यसलाई ढाक्यो र परमप्रभुको महिमा देखा पर्यो। मूसा र हारुन भेट हुने पालको अघि अघि गए, अनि परमप्रभुले मूसालाई भन्नुभयो, तिमीहरू चाहिँ यस समुदायबाट पर हटिजाओ र यी मानिसहरूलाई पलभरमा भस्म पार्नेछु। तब तिनीहरू घोप्टो परे। अनि मूसाले हारुनलाई भने, तपाईँको धुपौरो लिनुहोस् र त्यसमा वेदीबाट आगो राखेर धूप हाल्नुहोस् र तुरुन्त त्यस समुदाय कहाँ लगेर तिनीहरूका निम्ति प्रायश्चित गर्नुहोस्, किनकि परमप्रभुको क्रोध दन्किसकेको छ, विपत्ति सुरु भएको छ। तब मूसाले भने झैँ हारुन धुपहरू लिएर समुदायको माझमा दौडेर गए। विपत्ति मानिसहरूको बिचमा आइसकेको थियो, तर तिनले धूप हालेर मानिसहरूका निम्ति प्रायश्चित गरे। तिनी मरेका र जिउँदाहरूका बिचमा खडा भए र विपत्ति थामियो। कोरहको घटनामा मरेका बाहेक त्यसबेला विपत्तिले मरेकाहरू 14,700 थियो। विपत्ति थामिएपछि हारुन भेट हुने पालमा मूसा कहाँ फर्के।